सत्यले मुख थुन्यो भने मिथ्याको थुतिनो फुक्छ नेपाली कङ्ग्रेसका संस्थापक बिपी कोइरालाले राजनीतिमा इमान देखाउँथे र त्यही इमान अरूलाई पनि सिकाउन यसै भन्ने गर्थे तर दुई हजार छयालिस सालको परिवर्तनपछि नेपाली कङ्ग्रेसमा जतिपटक शासनमा आया त्यति नै पटक योग्य तथा इमान्दारलाई उचित स्थान दिनुको सट्टा दबाव तथा प्रभावमा पार्ने दोष लाग्दै आइरहेको छ पहिलादेखि नै उद्योगी व्यापारीको हितमा कङ्ग्रेसको सरकार चलेको आरोप छ र अहिले त कङ्ग्रेसको सरकार संसद र पार्टीको नै व्यापारी उद्योगपतिहरूको ठेकेदारहरूमा हाबी भएर चलेको आरोप पनि लाग्ने गरेको छ एक रिपोर्ट गण्डकी प्रदेशको सरकार विस्तार गर्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाको ठाडो निर्देशनमा व्यापारिक पृष्ठभूमिबाट प्रदेश सांसदमा प्रवेश गरेका विदुकुमार थापालाई आन्तरिक मामिला तथा कानुन मन्त्री बनाइयो यो घटना सेलाउन नपाउँदै सङ्घीय सरकारका स्वास्थ्य राज्यमन्त्रीमा व्यापारिक पृष्ठभूमिकै उमेश श्रेष्ठको नियुक्ति गरियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका अराजक र मनपरी गतिविधिबाट आजित बनेका नेपाली जनताले देउबा नेतृत्वको सरकारबाट फरक चाहेका थिएनै तर श्रेष्ठको नियुक्तिले काङ्ग्रेसभित्रै असन्तुष्टि निम्त्याएन गठबन्धनभित्रको विश्वासमा पनि पहिरो बग्ने संकेत देखायो सरकारको प्रभावकारिता त देखाउने हो भने योग्य मान्छेहरूलाई लाने सक्षम मान्छेहरूलाई सांसदलाई दुई मात्रै भएन सांसद मध्येमा पनि योग्य सक्षम सकारात्मक सन्देश दिने जनतालाई डेलिभर गर्न सक्ने त्यस्तो विश्वास दिलाउन सक्ने व्यक्तिलाई लाने सरकार र राजनीतिक दलमाथि व्यापारी तथा उद्योगपतिहरूले प्रभाव र दबाव बढाउन खोज्ने प्रवृत्ति संसारभर नै हुन्छ नेपालको राजनीतिमा निष्ठा खोज्ने नागरिक समाजको सङ्ख्या ठुलो छ तर दुई हजार बैसठी सालको परिवर्तनपछि संविधान सभामा सबैको प्रतिनिधित्व होस् भन्ने नाममा व्यापारी र उद्योगपतिहरूको उपस्थिति यसरी भयो कि संविधान सभाले संविधान समेत नबनाई आयु टुङ्ग्याउन पर्यो त्यतिखेर पनि उद्योगी व्यापारीको उपस्थिति नभएर संविधान सभामा पैसा र पहुँचको उपस्थिति भयो भनेर नागरिक समाजले चर्को आलोचना गरेकै थियो निर्णय गर्ने नीति बनाउने ठाउँमा स्वार्थ व्यक्ति बस्नु भनेको चाहिँ त्यो नीतिमा ढाँधली गर्नु हो त्यो कुरा चाहिँ नितान्त रूपले गलत अभ्यास हुन्छ त्यो कुराबाट चाहिँ राजनीतिक नेतृत्व जहिले पनि जोगिनुपर्छ र त्यस्तो अवसर पाउँदै र मन्त्री बन्दाखेरि पनि मन्त्री बन्ने व्यक्तिले पनि त्यो कुरामा आफूलाई त्यसबाट परहेज गर्न सक्नुपर्छ मुलुक कोरोना महामारीका कारण विषम परिस्थितिबाट गुज्रिरहेको छ यस्तो समयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रिक्त राख्नु बुद्धिमानी पक्कै होइन तर स्वार्थ बाजिने गरी स्वास्थ्य क्षेत्रमै व्यापार व्यवसाय गरिरहेका भनिएकालाई मन्त्रालयको जिम्मा लगाउनु कति जायज हो स्वास्थ्य राज्य मन्त्रीको रूपमा भएको उमेश श्रेष्ठको नियुक्तिलाई लिएर अहिले सामाजिक सञ्जाल तातिएको छ यही नियुक्ति देवबालाई दनक बनाउन धेरै ठाउँबाट अभियान पनि छेडिएको छ ओली सरकारको गल्तीको आलोचना गरेर नथाकेकाहरूबाट त्यही गल्तीको पुनरावृत्ति हुन थालेको टिप्पणी समेत हुन थालेका छन् राज्यमन्त्रीमा नियुक्त श्रेष्ठको शिक्षा कृषि व्यापार व्यवसाय बैंक होटलमा लगानी रहेको छ समानुपातिक तर्फबाट काङ्ग्रेसबाट सांसद बनेका उनीमाथि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन प्रस्ताव रोक्ने प्रयास गरेको आरोप लागेको छ यस्तै निजी विद्यालयलाई सहकारी मार्फत सञ्चालन गर्ने सरकारको तयारीमा पनि श्रेष्ठ नै बाधक बनेको देख्नेहरू धेरै छन्